जङ्गबहादुर राणा एक खस राजपूत र नेपालमा राणा शासन प्रणालीका संस्थापक थिए। जङ्गबहादुर राणाको जन्म विक्रम सम्वत 1874 असार 7 गते गोर्खाको बोर्लाङमा भएको थियो। जङ्गबहादुरको जन्म हुँदाको नाम वीर नरसिंह कुँवर थियो। उनका मामा माधवर सिंह थापाले उनलाई उनको साहसका कारण जङ्गे भनेर बोलाउने गर्दथ्यो र पछि उनको नाम जङ्गबहादुर हुन गयो। जङ्गबहादुर राणा बाल नरसिंह कुँवर र कान्छी पत्नी गणेश कुमारीका छोरा थिए। उनका बुबा काजी बाल नरसिंह कुँवर राजा रणबहादुर शाहको अङ्गरक्षक थिए। राजा रणबहादुर शाहलाई उनको आफ्नै सौतिनी भाइ शेरबहादुर शाहले मारेको बेला उनका बुबा काजी बाल नरसिंह कुँवर घटनास्थलमै उपस्थित थिए। प्रतिकारको क्रममा बाल नरसिंह कुँवरले शेरबहादुर शाहको घटनास्थलमै हत्या गरे। यस कार्यको लागि बाल नरसिंह कुँवरलाई काजीको पदबाट पुरस्कृत गरियो, जुन उनको परिवारमा वंशानुगत थियो। काजी बाल नरसिंह कुँवर एकमात्र व्यक्ति थियो जसलाई दरबारभित्र हतियार बोक्ने अनुमति दिइयो। जङ्गबहादुर काजी रणजित कुँवरका नाति थिए, जसले जुम्ला प्युठानका गभर्नर र गढवाल प्रान्तको श्रीनगरमा अमरसिंह थापाको नेतृत्वमा उपसंयोजक प्रशासकको रूपमा काम गरे। रणजित कुँवरले राज्यपालको रूपमा जुम्लाको विद्रोहलाई दबाए। रणजित कुँवर खटबुडाको युद्धमा लडे र रणजित कुँवरले गढवालका राजा प्रद्युम्न शाहलाई मारे। जङ्गबहादुर सरदार रामकृष्ण कुँवरका पनाती थिए। राजा पृथ्वीनारायण शाहको समयमा सरदार रामकृष्ण कुँवर एक प्रभावशाली सैन्य नेता थिए। सरदार रामकृष्ण कुँवर बलभद्र कुँवरका बुबा चन्द्रवीर कुँवरका भाइ थिए। जङ्गबहादुर राणाकी आमा गणेश कुमारी नयन सिंह थापाकी छोरी थिइन्। नयन सिंह थापा भीमसेन थापाको भाइ थिए। उनकी आमा गणेश कुमारीका भाइ बहिनी रानी त्रिपुरा सुन्दरी, उजीर सिंह थापा र माधवर सिंह थापा थिए। जङ्गबहादुर राणा मुक्तियार भीमसेन थापाको परिवारसँग, उनकी आमा गणेश कुमारी मार्फत र पाण्डे परिवारसँग उनका हजुरआमा रणकुमारी मार्फत दुवै शक्तिशाली थापा परिवार र पाण्डे परिवारसँग सम्बन्धित थिए। उनकी हजुरआमा रणकुमारी रणजित पाण्डेकी छोरी थिइन्, जो शाही दरबारमा एक प्रभावशाली व्यक्ति थिए। विक्रम सम्वत 1885 वैशाख 21 गते जङ्गबहादुर राणा 11 वर्षको उमेरमा बस्नेत परिवारका प्रसाद सिंह बस्नेतकी छोरी प्रसाद लक्ष्मीसँग उनको विवाह भयो। जब नेपाल उनका आमाको तर्फबाटको हजुरबुबा भीमसेन थापाको नेतृत्वमा थिए। 16 वर्षको उमेरमा जङ्गबहादुर राणा सेनामा भर्ना भए। विक्रम सम्वत 1892मा जङ्गबहादुरलाई पहिलो सेकेन्ड लेफ्टिनेन्ट पदमा पदोन्नति गरिएको थियो। ती दिनहरूमा नेपालको प्रशासनलाई थापाहरूले प्रभावित गर्थे। यद्यपि जब भीमसेन थापालाई विक्रम सम्वत 1894मा बर्खास्त गरियो, सबै भीमसेन थापाका आफन्तहरूसहित जङ्गबहादुर राणाका बुबा बाल नरसिंह र जङ्गबहादुर समेतलाई सेवाबाट बर्खास्त गरियो र उनीहरूको सम्पत्ति सबै कब्जा गरियो। भीमसेन थापाको शक्ति गुमिएपछि जङ्गबहादुर र उनका परिवारले आफ्नो जागिर र सबै सम्पत्ति गुमाए। त्यो कठिन समयमा जङ्गबहादुरको जुवाको लतले उनको बाँकी सबै सम्पत्ति नष्ट भयो। जङ्गबहादुर त्यसपछि कामको खोजीमा वाराणसी गए। वाराणसीको छोटो बसाइपछि उनी हात्ती सवारको रूपमा काम गर्न तराई फर्के। जङ्गबहादुरको आर्थिक अवस्था कमजोर भएकोले सुत्केरी अवस्थामा नै उनको श्रीमती प्रसाद लक्ष्मीको मृत्यु भयो। प्रसाद लक्ष्मीबाट भीमजङ कुँवरको जन्म भएको थियो। प्रसाद लक्ष्मीको मृत्युपछि आफ्नै साली सिद्धि गजेन्द्र लक्ष्मीसँग विवाह गर्ने निर्णय गरी उनलाई माग्न ससुराली गए। तर ससुरा काजी प्रसाद सिंहले एउटी स्वास्नी पाल्न नसक्नेले अर्की छोरी ताक्ने भन्दै उनलाई सिद्धि गजेन्द्र लक्ष्मी दिन मानेन। प्रसाद सिंहले सिद्धि गजेन्द्र लक्ष्मीको अन्यत्रै विवाह गराइदिए। पछि जङ्गबहादुर शक्तिमा आएपछि हात्ती चढेर आफ्नै विवाह भइसकेको साली सिद्धि गजेन्द्र लक्ष्मीको घर गएर हात्तीबाट उफ्रेर छानामा चढी झ्याल फोडी भित्र पसे। सिद्धि गजेन्द्र लक्ष्मीका पतिलाई बाँधेर सिद्धि गजेन्द्र लक्ष्मीलाई जबरजस्ती घरमा ल्याई सिन्दुर हालेर भित्राए। कानुन बमोजिम जरिवाना पनि तिरे। सिद्धि गजेन्द्र लक्ष्मीलाई रानीको पद दिए। रणवीरजङ सिद्धि गजेन्द्र लक्ष्मीबाट जन्मेका सन्तान थिए। जङ्गबहादुरको विवाह कर्णेल सरक सिंह श्रीपाली टन्डनकी बहिनीसँग विक्रम सम्वत 1896मा भएको थियो। जङ्गबहादुरले उनको विवाहबाट केही दाइजो पाए, जसको कारण उनको आर्थिक स्थितिमा धेरै सुधार भयो। जङ्गबहादुर सेवामुक्त भएर हिँडिरहेको बेला विक्रम सम्वत 1897को माघ महिनामा हात्तीखेदामा आफ्नो बहादुरी देखाउँदा तत्कालीन राजा राजेन्द्र शाहबाट उनलाई तोपखानाको कप्तान बनाइदिएपछि उनी पुनः जागिरी हुन पुगेका थिए। जङ्गबहादुरले आफ्नो बहादुरी प्रदर्शन गरेर राजालाई प्रभावित गरे। एक दिन भर्खरै समातिएको हात्ती हात्तीसारबाट भागे र इन्द्रचोक पुगे। हात्तीले पसल र घरहरू नष्ट गर्न सुरु गरे। यो खबर राजा समक्ष पुग्यो। राजाबाट हात्ती पक्रेर ल्याउन कसले सक्छ भन्ने आदेश आउँदा जङ्गबहादुर तयार भए। जङ्गबहादुर इन्द्रचोकमा भाँडा बेच्ने पसलको घरमाथि चढी हात्तीको पीठमा हाम फाली बडो फुर्तिका साथ हात्तीलाई नियन्त्रणमा लिएर हात्तीसार पुर्याई राजाबाट शाबासी पाए। जङ्गबहादुर छोछे टोलको एक नेवारको घरमा चितुवा पस्दा राजाको आदेशबाट चितुवा पक्रन एक्लै गएका थिए। अनेक जुक्ति र बुद्धिले चितुवालाई बाँधेर नियन्त्रणमा लिएका थिए। त्यस पश्चात जङ्गबहादुरलाई राजकुमार सुरेन्द्र विक्रम शाहको अंगरक्षकका रूपमा खटाइएको थियो। नेपालका तत्कालीन युवराज सुरेन्द्रको स्वभाव रोमाञ्चकारी र सनकी स्वभावको थियो। युवराज सुरेन्द्र कतिसम्म सनका थिए भने उनी आफ्नै रानीहरूलाई बागमतीमा लगेर नदीमा डुबाई डुबाई खेल खेल्ने खेलाउने गर्दा एक रानीको त सर्दी लागेरै मृत्यु भयो। बारदारहरूमध्ये कसैलाई छुरीले काट्ने त कसैलाई इनारमा खसालिदिने सम्मको काम गर्थे। युवराज सुरेन्द्रको अङ्गरक्षकका रूपमा कार्य गर्दा जङ्गबहादुरले युवराजद्वारा दिएको जोखिमपूर्ण साहसिक र खतरनाक आदेशहरू पालना गर्नु परेको थियो, जसमा दहचोक जङ्गलमा चितुवा काट्ने, मात्यको हात्तीलाई नियन्त्रण गर्ने, त्रिशुली देवी घाटको झगडा मिलाउने, तत्कालीन युवराज सुरेन्द्रको 8 परिया छँदा त्रिशुली बजार भ्रमणका सिलसिलामा त्रिशुलीमा घोडासहित हाम फाल्ने, विक्रम सम्वत 1879 वैशाखमा 12 वर्ष इनारमा हाम फाल्ने लगायतका काम गरेका थिए। यस्तै वीरतापूर्वक कार्यको सराहना गर्दै उनलाई तत्कालीन राजा राजेन्द्रको 8 परियामा नियुक्त गरिएको थियो। त्यहाँ काम गरेर अनुभव बटुलेपछि उनलाई तत्कालीन राजा राजेन्द्रले कुमारी चोकको खाजीमा नियुक्ति गरेका थिए, जहाँ काम गर्दा उनले देशको आर्थिक स्थितिको ज्ञान बटुलेका थिए। जङ्गबहादुरको पालामा देशमा करिब करिब 3 थरी शासन चलेको थियो। राजा, रानी र राजकुमारले 3 थरी शासन चलाउन थालेका थिए। विक्रम सम्वत 1901मा माधवर सिंह थापा काठमाडौँ फर्केपछि देशमा शान्ति व्यवस्थाको आगमन हुने अड्कलबाजी गरिएको थियो। मामा माधवर सिंहको सहानुभूति पाएर जङ्गबहादुर राजदरबारसँग नजिक भए। तर जब उनका मामा माधवर सिंह थापा प्रधानमन्त्री थिए, जङ्गबहादुरका काकाको छोरालाई मृत्युदण्ड सुनाइयो। जङ्गबहादुरले माधवर सिंह थापालाई अनुरोध गरेका थिए कि रानीलाई माफ गर्न बिन्ती गर्नुहोस्, तर माधवर सिंह थापाले अस्वीकार गरे। त्यसपछि जङ्गबहादुर आफ्नो मामा माधवर सिंह थापासँग रिसाएका थिए। जङ्गबहादुरलाई सताउने उद्देश्यले माधवर सिंह थापाले महासनका युवराज सुरेन्द्रको अंगरक्षक बनाइएको पाइन्छ। महारानी राज्यलक्ष्मी, जो आफ्नो छोरा राजकुमार रणेन्द्रलाई नेपालको राजा बनाउन माधवर सिंह थापाको सहयोग लिने महत्त्वाकांक्षा राख्छिन्। जब माधवर सिंह थापाले उनको छोरालाई राजा बनाउन सहयोग गर्ने रानीको अनुरोध अस्वीकार गरे, रानीले माधवर सिंह थापाको विरुद्धमा सामेल भई माधवर सिंह थापाको पतनको षड्यन्त्र रचे। तर केवल माधवर सिंह थापालाई खुसी पार्न उनलाई प्रधानमन्त्री पदवी प्रदान गरियो, जबकि माधवर सिंह थापालाई मार्ने षड्यन्त्र भइरहेको थियो। अन्तमा विक्रम सम्वत 1902 जेठ 2 गते राति 11 बजे जब माधवर सिंह थापाको हत्याको लागि सबै तयारीहरू गरिसकेका थिए, उनलाई राति महलमा रानी बिरामी परेको भनी गलत खबर गरी राजदरबारमा बोलाइयो। यद्यपि माधवर सिंह थापालाई उनको आफ्नै छोरा र उनकी आमाले दरबार नजान धेरै बिन्ती अनुरोध गरेका थिए, तैपनि उनी दरबारमा गए। सोझो मनका माधवर बिना पहरेदार दरबारभित्र एक्लै गए र राजाको दर्शन गरे। पर्दा पछाडि लुकेका भान्जा जङ्गबहादुरले माधवर सिंहलाई गोली हाने र उनी त्यहीँ धले। माधवर सिंह थापालाई पीठमा जङ्गबहादुर राणाले धेरैचोटि गोली हान्यो र माधवर सिंह त्यहीँ मरे। भोलिपल्ट राजा राजेन्द्रले घोषणा गरे कि उनले माधवर सिंह थापालाई आफूले गरेको काममा अवरोध पुर्याएको हुनाले हत्या गर्नु परेको बताए। त्यसपछि फट्टेजङ शाहलाई प्रधानमन्त्री घोषित गरियो। जुन समयमा दरबारमा यो घटना घट्यो, त्यस समय माधवर सिंहका छोरा आफ्नो पिताको प्रत्यागमनको प्रतीक्षा गर्दै आफ्नो महलमा पासा खेलेर बसिरहेका थिए। आफू यस षड्यन्त्रबाट अलग रहेको आभास दिलाउँदै काजी जङ्गबहादुर कुँवरले यिनका छोराहरूलाई तत्कालै उज्यालो नहुँदै विदेशतिर भागिहाल्नु भन्ने सन्देश भाइ रणदीप सिंह कुँवर मार्फत पठाइदिए। जङ्गबहादुरले मामाको हत्या गरेपछि दरबारको शासन व्यवस्थामा आफ्नो कद बढ्ने सोचेका थिए, तर जङ्गबहादुर चौथो श्रेणीको भारदारका रूपमा थिए। आफ्नो महत्वाकांक्षाका कारणले गर्दा जङ्गबहादुरले राजा र रानीलाई खुसी पार्न विभिन्न प्रयत्न गरेका थिए। राजदरबारमा सुसारेको रूपमा रहेकी पुतली नानीसँग जङ्गबहादुरले सम्बन्ध बढाएर पुतलीबाट उनले हनुमान ढोका दरबारमा भइरहेको कुराहरू सजिलैसँग थाहा पाउँदै गए र उनलाई राजनीति खेल्न धेरै सजिलो भयो। तिनै पुतली नानीलाई आफू शक्तिमा आएपछि श्री ५ सुरेन्द्र विक्रम शाहसँग मागेर उनले आफ्नो दरबार थापाथली भित्राए र महारानीको दर्जा दिएर राखे। तिनै पुतली महारानीबाट बबरजङ जन्मिए र आफ्नो मन परेका छोरा भएकाले प्रधानमन्त्री बन्ने रोलमा बबरजङलाई राखे। राजा राजेन्द्रलाई सामान्यतया एक कमजोर, असक्षम र विवेकहीन शासकको रूपमा वर्णन गरिएको छ। उनले सबै शासकीय गतिविधिहरूबाट टाढा रहने निर्णय गरे र विक्रम सम्वत 1896 देखि विक्रम सम्वत 1898 सम्म उनको ज्येष्ठ पत्नी रानी साम्राज्य नेपालकी वास्तविक अधिकृत थिइन्। विक्रम सम्वत 1898 असोज 22 मा रानी साम्राज्य मलेरियाको कारण काशी जाँदै गर्दा हेटौँडामा मृत्यु भयो। अब शासन कान्छी रानी राज्यलक्ष्मीको हातमा गयो। विक्रम सम्वत 1899 माघमा राजा राजेन्द्रले घोषणा गरे कि उनी आफ्नो कान्छी रानी राज्यलक्ष्मी शाहको सल्लाह र सहमतिबाट मात्र देश शासन गर्नेछन् र आफ्ना प्रजालाई उनको आफ्नै छोरा सुरेन्द्र विक्रम शाहभन्दा पनि रानी राज्यलक्ष्मीको आज्ञा मान्न आदेश दिए। एक महत्त्वाकांक्षी महिला रानी राज्यलक्ष्मी आफ्नो छोरा राजकुमार रणेन्द्रलाई उनको सौतेला छोरा सुरेन्द्रको सट्टा राजा बनाउन चाहन्थिन्। नेपाली राजनीतिमा अस्थिरताको चरम सीमामा विक्रम सम्वत 1902 भाद्रमा फट्टेजङ चौतारियाको नेतृत्वमा गठबन्धन मन्त्रालयको गठन भयो, तर सिंहासनको पछिल्लो शक्ति सेनापति गगनसिंह खवासमा थियो, जसको सेनामा 7 रेजिमेन्ट नियन्त्रणमा थियो। प्रधानमन्त्री फट्टेजङ शाहको नेतृत्वमा 3 रेजिमेन्ट नियन्त्रणमा थियो। अभिमान सिंह राणा मगर र जङ्गबहादुर कुँवरले कमान्डरका रूपमा काम गरे र दुबईसँग 3 रेजिमेन्टको नियन्त्रण थियो। कहिलेकाहीँ यो आरोप लगाइन्छ कि गगनसिंह भण्डारीले रानी राज्यलक्ष्मी देवीको साथ अनुचित सम्बन्ध बनाए। गगनसिंह भण्डारीलाई रानीले धेरै मन पराउँथे र विश्वास गर्थे। गगनसिंह भण्डारीको रानीसँगको कुख्यात सम्बन्धले पनि गगनसिंह भण्डारीलाई राजा र राज परिवारबाट ईर्ष्या र घृणाको पात्र बनाइयो। गगनसिंह भण्डारीलाई विक्रम सम्वत 1903 भदौ 32 को रात काठमाडौँ आफ्नै निवासमा उनको निजी मन्दिरमा साँझको प्रार्थना गर्ने क्रममा पछाडिबाट गोली हानी हत्या गरियो। गगनसिंह भण्डारीको हत्या आजसम्म पनि रहस्यमय नै छ र इतिहासकारहरू यसलाई सुल्झाउन नसकेका कथाहरूमध्ये एक मान्दछन्। रानी राज्यलक्ष्मी देवीले सबै भारदारहरूलाई कोर्टमा उपस्थित हुन आदेश दिए, जुन वर्तमानमा काठमाडौँको हनुमान ढोका हो। एक क्रोधित सिंहको रूपमा क्रोधित रानीले दोषीलाई उनको अगाडि ल्याउन र जनरल गगन सिंहलाई मार्ने जो कसैलाई सजाय दिन ठुलो स्वरले आदेश दिए। उनले नेपालका सेनाका तत्कालीन कमान्डर अभिमान सिंहलाई काठमाडौँको सम्पूर्ण सैन्य र प्रशासनिक भारदार तुरुन्तै दरबारमा उपस्थित गर्न आदेश दिए। महारानीको आदेशपछि दरबारियाहरू खबर पाउने बित्तिकै कोर्टमा जान हतार गरे। शाही आदेश तुरुन्तै पालना गरेका धेरै दरबारियाहरू निशस्त्र थिए। कोर्ट क्षेत्रमा सेनाको सङ्गठित निकाय भएको एकमात्र जनरल जङ्गबहादुर थिए। जङ्गबहादुर आफ्ना 7 भाइ र उनीहरूका रेजिमेन्टहरूका साथ दल बलका सहित कोर्टमा उपस्थित भए। मध्यरातमा कोर्टमा प्राय सबै दरबारियाहरू उपस्थित थिए। सबैजना डर, त्रास र शङ्कास्पद विचारहरूले भरिएका थिए। रानी राज्यलक्ष्मी हातमा तरबार लिएर कोर्टमा उभिएकी थिइन्। रानी राज्यलक्ष्मी भेला भएका दरबारियाहरूसँग छलफल गर्दै थिइन् र गगन सिंहको हत्याराको नाम सोधिरहेकी थिइन्। रानी रिसले आफ्नो तरबारले पाण्डेको टाउको काट्न चाहिन्, तर फटेजङ र जङ्गबहादुरले उनलाई पछाडि लगिन्। जनरल अभिमान सिंहले नरसंहारको सम्भावनाको बारेमा राजासँग कुरा गरे। भेला भएका सम्पूर्ण जनसमुदाय र उनका अनुयायीहरूबीच विवाद हुन थाले। रानीले पाण्डेहरूलाई दोषारोपण गर्दै काजी वीर केशर पाण्डेलाई मृत्युदण्ड दियोस् भन्ने माग गरे, जसलाई रानीले गगन सिंहको मृत्युको लागि शङ्का गरेका थिए। अभिमान सिंह हिचकिचाए र राजालाई हेरे। राजा राजेन्द्र हिचकिचाए र मुद्दाको उचित छानबिन पछि मात्र दोषीलाई सजाय दिन भने। राजा राजेन्द्रले यस विषयमा प्रधानमन्त्री फट्टेजङसँग छलफल गर्नुपर्नेछ भन्ने कुरा औल्याए र कोर्ट बाहिर निस्किए। त्यसपछि राजा राजेन्द्रले हनुमान ढोका दरबार छोडे र बेलायती निवासमा गए। जब राजा राजेन्द्रलाई बेलायती निवासमा भेट्न अस्वीकार गरिएको थियो, राजा राजेन्द्र नाराहिटी दरबार पुगे। नाराहिटीमा राजा राजेन्द्रले प्रधानमन्त्री फट्टेजङसँग केही समय एक्लै बिताए। या त राजा राजेन्द्रले कोर्टको अवस्थाको बारेमा जानकारी दिन चाहेका थिएनन् वा प्रधानमन्त्री फट्टेजङले कुरा बुझेका थिएनन्। जुनसुकै अवस्थामा पनि प्रधानमन्त्री फट्टेजङ साधारण सुरक्षाका साथ मात्र कोर्ट गए। अधिकांश प्रधानहरू र प्रधानमन्त्री फट्टेजङ शाह त्यहाँ भेला भए। यसैबीच कोर्टमा जङ्गबहादुरको रेजिमेन्टले सबैलाई घेर्दै गयो। रक्तपातको उच्च सम्भावना देखेर जङ्गबहादुर, फट्टेजङ र अभिमान सिंह राणाले निर्णय गरे कि जङ्गबहादुर र फट्टेजङले रानीलाई शान्त पार्न कोसिस गर्नुपर्छ र रानीको आदेशको अवज्ञा गर्ने अभिमान सिंह राणा मगर पछाडि रहन्छन्। ती दुईजना रानीलाई भेट्न जाँदा अभिमान सिंहले आफ्नै रेजिमेन्टहरू कोर्टमा सार्ने निर्णय गरे, तर अभिमान सिंहलाई त्यहाँ जानबाट रोके। अभिमान सिंहले जबरजस्ती बाहिर निस्कने प्रयास गरे र त्यही प्रक्रियामा अभिमान सिंह पनि मारिए। मृत्युको नजिक पुगेको अभिमान सिंह राणा मगरले नेपाली ज भन्ने अक्षर कोर्टको भित्तामा लेखेका थिए र उनको छातीबाट रगत बगिरहेको थियो र जङ्गबहादुर राणा अपराधी भएको सङ्केत गर्दै थिए। यो पछि वातावरण एकदम तनाव भयो र रक्तपात सुरु भयो। फट्टेजङ, खड्गविक्रम शाह र दलभञ्जन पाण्डे लगायत धेरै थापा, पाण्डे र बस्नेतहरूको मृत्यु भयो। कोही मानिसहरू भित्ता र छानामा चढेर र कोही नालीबाट समेत भागिए। जङ्गबहादुरले आफ्ना प्रतिद्वन्दीहरूलाई हटाउन सजिलो परिस्थितिको प्रयोग गरे। यस हत्याको समयमा पाण्डे र थापा परिवारहरू पूर्ण रूपमा ध्वस्त भए। यो अहिले पनि शङ्कास्पद नै देखिन्छ कि लडाइँ सुरु भएको बेला राजा अनुपस्थित थिए र जङ्गबहादुर एकमात्र त्यस्ता कमान्डर थिए जो हात हतियारसहित सुसज्जित भएर त्यस ठाउँमा उपस्थित थिए। नरसंहारको हद अप्रत्याशित थियो। जङ्गबहादुर नरसंहारको एकमात्र लाभ लिने व्यक्ति थिए र राजधानीमा यस्तो स्थितिमा एकमात्र सैन्य शक्ति भएको शक्तिशाली कमान्डर भए। इतिहासमा यस घटनालाई कोत पर्वको रूपमा चिनिन्छ। गगन सिंहको हत्याबारे मूलत दुई दृष्टिकोण अगाडि सारिएको छ। एक, राजा राजेन्द्रको गुटले कुख्यात हत्यारा लाल झा मार्फत मारेको र दुई, ब्रिटिस साम्राज्यवादको आडमा जङ्गबहादुरको योजना अनुसार मारेको। लाल झाले मर्नुभन्दा अगाडि आफूले गगन सिंहको हत्या गरेको कुरा स्वीकारेका थिए। त्यसो त अभिमान सिंहले पनि मर्नुभन्दा अघि गगन सिंहलाई मार्ने जङ्गे हो भनेका थिए। महारानी राज्यलक्ष्मीबाट कोत पर्वको अन्तमा विक्रम सम्वत 1903 सालमा जङ्गबहादुर कुँवर 29 वर्षको उमेरमा प्रधानमन्त्री तथा फौजको सेनापति बनाइए। कोत पर्वको भोलिपल्ट जङ्गबहादुर प्रधानमन्त्री बने र तुरुन्तै एउटा यस्तो षड्यन्त्र सुरु गरे जसले धेरै कुलीन प्रतिद्वन्दीहरूलाई मारे र 6000 भन्दा बढीलाई भारतमा निर्वासनमा लगे। कोत पर्वमा प्रधानमन्त्री लगायत दरबारका सदस्य र राजाका आफन्त चौतारिया फट्टेजङ शाहको हत्या गरियो। विक्रम सम्वत 1903 असोज 5 गतेको कोत पर्वपछि जङ्गबहादुर सत्तामा आए। जङ्गबहादुरले आफ्ना सबै प्रमुख प्रतिद्वन्दीहरूलाई हटाए, सिंहासनमा आफ्नै उम्मेदवार स्थापित गरे, आफ्ना सबै दाजुभाइ तथा आफन्तहरूलाई सबै महत्त्वपूर्ण पदहरूमा नियुक्ति गरे र प्रधान प्रशासकको रूपमा प्रमुख प्रशासनिक निर्णयहरू सुनिश्चित गर्दै लगे। कोत पर्व पश्चात फट्टेजङ शाहका एकजना भाइ गुरुप्रसाद शाह जङ्गबहादुरको विरोधमा सक्रियतापूर्वक लागेका थिए। रानीले जङ्गबहादुरलाई राजकुमार सुरेन्द्रलाई पदबाट हटाउने र आफ्नै छोरा रणेन्द्रलाई नयाँ राजकुमार घोषित गर्न आदेश दिए, तर जङ्गबहादुरले यसलाई बेवास्ता गरे, जसको परिणामस्वरूप रानीले उनको विरुद्धमा षड्यन्त्र रच्न सुरु गरे। जङ्गबहादुरलाई गोप्य रूपमा बदला लिने योजना गरिरहेका कोतका नरसंहारबाट केही व्यक्तिहरू बाँचेका थिए। रानीले गोप्य रूपमा उनीहरूसँग सम्पर्क गरे र जङ्गबहादुरलाई मार्न खोजे। भण्डारखाल बगैँचामा आयोजना गरिने भोजमा जङ्गबहादुरलाई विष मिलाएको भोजन खान दिएर मार्ने र उक्त भोजन नखाएमा गोली हानी हत्या गर्ने योजना बनेको थियो। त्यसपछि कान्छी रानीले बस्न्याट खलकका अग्रज वीरध्वज बस्नेतलाई प्रधानमन्त्री बनाउने मोहमा षड्यन्त्र रच्न लगाई। गगन सिंह भण्डारीका दुई पुत्र बजीर सिंह र बद्री सिंह दुवै पिताको हत्याको बदला लिन चाहन्थे। उनीहरूले आफ्ना पिता गगन सिंह भण्डारीको हत्यारा पत्ता लगाउन जङ्गबहादुरलाई निवेदन गरे पनि जङ्गबहादुरले चासो नदिँदा जङ्गबहादुरले नै पिताको हत्या गरेको शङ्का उनीहरूको मनमा थियो। रानीले वीरध्वज बस्नेतलाई हातमा लिए भविष्यमा रणेन्द्र राजा र वीरध्वज प्रधानमन्त्री हुने विश्वास दिलाएर आफ्नो पक्षमा पारेकी थिइन्। उक्त षड्यन्त्रको सम्पूर्ण रहस्य पण्डित विजयराज पाण्डे र दरबारको सुसारे पुतली नानीबाट जङ्गबहादुरले चाल पाए। योजना अनुसार विक्रम सम्वत 1903 कार्तिक 12 गतेका दिन भण्डारखालमा भोज आयोजना गरी त्यसको वरपर 40-50जना सशस्त्र व्यक्तिहरू लुकाएर राख्ने योजना गरियो। जङ्गबहादुरलाई तुरुन्त आउन निम्तो गर्न वीरध्वज बस्नेत स्वयं गए। जङ्गबहादुर आवश्यक शक्तिका साथ भण्डारखालतर्फ आउँदै गर्दा बीच बाटैमा वीरध्वजसँग भेट भयो। वीरध्वजले रानीबाट तुरुन्तै भेट मागेको जानकारी गराए। जङ्गबहादुरको इशारामा त्यही वीरध्वजको हत्या गरियो। प्रमुख षड्यन्त्रकारी मध्येका एक बजीर सिंह भने जङ्गबहादुर भण्डारखाल पुग्न अगावै भाग्न सफल भए। बद्री सिंह भण्डारी भने समातिए। रानी लक्ष्मीदेवीद्वारा जङ्गबहादुरको हत्या गर्न रचिएको भण्डारखाल योजना असफल भए। जङ्गबहादुर दलबलसहित भण्डारखाल पुगेर त्यहाँ रहेका सबैलाई आत्मसमर्पण गर्न आदेश दिए। आत्मसमर्पण गर्नेलाई कैद र नगर्नेलाई हत्या गरियो। त्यस घटनामा 23 जनाको हत्या गरियो। 17 जनाले भागेर ज्यान बचाए। त्यसपछि जङ्गबहादुरले राजा राजेन्द्र तथा युवराज सुरेन्द्रको उपस्थितिमा भाइ बारदारहरू भेला गराई रानीबाट रचिएका सबै षड्यन्त्रपूर्ण कार्यहरूको जानकारी गराए। त्यसै दिन रानीका सम्पूर्ण अधिकार खोसी रानीलाई देश निकाला गरियो। रानी आफ्ना दुई छोरा रणेन्द्र र वीरेन्द्रलाई साथमा लिई 21 लाख रुपैयाँ र गरगहना लिई काशी गइन्। विक्रम सम्वत 1903 मङ्सिर 4 गते राज परिवारहरू बनारसतिर लागे। युवराज सुरेन्द्र एवं उनका भाइ उपेन्द्रको हत्या गरी आफ्नो पुत्र रणेन्द्रलाई राजा बनाउने आकांक्षा रानीको सफल हुन सकेन। यसअघि थापा खलक र पाण्डे खलक आपसी मतभेदले कमजोर भइसकेका थिए। यस काण्डले अन्तिम शक्तिशाली क्षत्रिय परिवार बस्नेत खलकलाई शक्तिहीन बनायो, जसले कुँवर वंशजको उदय अविस्मरणीय रूपले शक्तिपूर्ण रह्यो। भण्डारखाल पर्वपछि रानी लक्ष्मीदेवी राज्यबाट निकाला भई 2 छोराहरूसहित काशी गइन्। राजा राजेन्द्र वीर विक्रम शाह पनि रानीसँगै तीर्थयात्राका निम्ति काशी वा बनारस जान भनी अग्रसर भए। भण्डारखाल पर्वपछि आफू पूर्णतः शक्तिशाली भएपछि जङ्गबहादुरले पुतलीलाई हनुमान ढोका राजदरबारबाट आफ्नो निजी थापाथली दरबारमा ल्याई रानीको पद दिए। यसरी पुतली नानी जङ्गबहादुरकी तेस्री रानी हुन पुगिन्। जङ्गबहादुर शक्तिशाली भएपछि जङ्गबहादुरले आफ्नै विवाह गरिसकेकी साली सिद्धि गजेन्द्र लक्ष्मीलाई अपहरण गरी रानी बनाए। सिद्धि गजेन्द्र लक्ष्मी जङ्गबहादुरकी 14औं पत्नी भइन्। राजा राजेन्द्रको अनुपस्थितिमा राजकुमार सुरेन्द्रलाई नायाबी बनाइयो। जङ्गबहादुरका विरोधीहरू राजेन्द्र विक्रमको सम्पर्कमा आउन थालिसकेका थिए। राजेन्द्र विक्रम शाहको निर्वासित भारदारहरूसँग भेट्ने क्रममा अरू तीव्रता आउन थाल्यो। कोद पर्व तथा अन्य विभिन्न समयमा नेपालबाट भागेर गएका भारदारहरूसँग राजाको भेट भयो। लगभग 3 महिनाको बनारस बसाइपछि आफ्ना विशेष सहयोगीहरूको परामर्शमा श्रीपाँच राजेन्द्र विक्रम महारानी राज्यलक्ष्मीलाई पनि पुनः दरबारमा भित्राउने उद्देश्य लिएर नेपाल फर्कने तर्खरमा लागे। निर्वासित भारदार र श्रीपाँच राजेन्द्रका बीच भएको सरसल्लाह र योजनाका एक सूचना खड्गबहादुरहरूद्वारा प्राप्त भइरहेकाले राजेन्द्र विक्रम कुन उद्देश्य लिएर नेपाल फर्कँदैछन् भन्ने कुरा पनि जङ्गबहादुरबाट छिपेका थिएनन्। आफू छँदै आफ्ना छोरा सुरेन्द्रलाई राजा घोषित गरेको खबरले त राजा निकै क्रोधित थिए। राजेन्द्रले एउटा सानो फौजको निर्माण गरे र केही भारदारहरूसहित नेपालको पर्सा अलौ सीमाभित्र प्रवेश गरे। फौजसहित राजेन्द्र नेपालतर्फ आएको थाहा पाउने बित्तिकै जङ्गबहादुरले ठुलो फौजसहित त्यसतर्फ पठाए। नेपालको सीमा नजिकै अलौ भन्ने ठाउँमा 2 फौजबीच मामुली भिडन्त भयो, जसमा राजेन्द्रको फौज सजिलै पराजित भयो र राजा राजेन्द्र स्वयं कैदीको रूपमा काठमाडौँ ल्याइए। यस घटनामा अङ्ग्रेजले जङ्गबहादुरलाई र फतेजङका भाइ गुरुप्रसाद, काजी जगत बम पाण्डे, रङ्गनाथ पौडेल आदिले श्रीपाँच राजेन्द्रलाई सहयोग गरेका थिए, जो सबै मारिए। जङ्गबहादुर को सेनाले विक्रम सम्वत 1904 मा राजेन्द्रलाई समातेर भक्तपुर ल्याइयो र पछि राजेन्द्रलाई हनुमान ढोका दरबारमा रहन अनुमति दिइयो। जङ्गबहादुर राणाले पूर्व राजा राजेन्द्रलाई कसैले भेट्न नपाउने गरी व्यवस्था मिलाइयो। जङ्गबहादुर राणाले राजेन्द्रको दोस्रो छोरा राजकुमार उपेन्द्रले पनि मन्त्रीको स्वीकृति बिना राजेन्द्रलाई भेट्न नपाउने सुनिश्चित गरे। राजा सुरेन्द्रले पनि आफ्नो बुबालाई हरेक महीना एकपटक मात्र भेट्न पाउँथे। यद्यपि जङ्गबहादुरले भूतपूर्व राजा राजेन्द्रले कुनै पनि विदेशी र घरेलु मामलामा परामर्श लिन नसक्ने कुरा सुनिश्चित गरे र उनलाई राजा सुरेन्द्रको स्वीकृति बिना दरबार छोड्ने अनुमति दिइएन। जिन्दगीभर राजेन्द्र नजरबन्दमा कैद भए। जब उनका छोरा सुरेन्द्र राजा बने, सुरेन्द्रसँग थोरै शक्ति थियो, तर जङ्गबहादुर राणा देशमा शासन गर्थे। राजेन्द्र विक्रम शाहको भक्तपुर दरबारमा विक्रम सम्वत 1938 असार 28 गते 67 वर्षको उमेरमा मृत्यु भयो। राजाहरूलाई राज्यको मामिलाबाट टाढा राखिएको थियो भने राणा प्रधानमन्त्रीहरूले समाजको हरेक क्षेत्रमा वास्तविक अधिकार पाएका थिए। विक्रम सम्वत 1905 वैशाख महिनाको 13 गते तत्कालीन राजा सुरेन्द्रबाट तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर लगायत उनका सबै वंशजहरू भारतको चित्तौडगढबाट राजपूत राणाजीका सन्तानहरू भएका र कास्की आएर गोर्खाबाट देशको सेवा गरेको कुरा मान्यता गराएर राणाजी भन्न पाउने गराएकोले सो उपरान्त जङ्गबहादुर र उनका सबै वंशजहरूलाई राणाजी भन्न थालिएको थियो। शाही राजदूतको रूपमा विक्रम सम्वत 1906 साल माघमा युरोप भ्रमण जान लागेका जङ्गबहादुरले नेपालको राजनीतिक व्यवस्थालाई सामान्य बनाइराख्न भाइ बमबहादुरलाई कार्यवाहक प्रधानमन्त्री र बद्री नरसिंहलाई कार्यवाहक प्रधान सेनापतिको जिम्मेवारी दिएका थिए। बेलायत भ्रमणको क्रममा राजकीय भेटघाट लगायतका काम गर्दै जङ्गबहादुर र उनका दलले बेलायतको शासन प्रणाली, सैन्य संरचना, कारागार लगायतका महत्त्वपूर्ण विषयको अध्ययन गरेका थिए। जङ्गबहादुरले त्यति बेला बेलायत र फ्रान्सको राजकीय भ्रमण गर्नु पनि उल्लेखनीय घटना थियो। यसअघि एसियाको कुनै पनि भूभागबाट त्यस्तो सर्वाधिकार सम्पन्न विदेशी अतिथिले बेलायत जस्तो एकमात्र विश्वशक्ति राष्ट्रको भ्रमण गरेको थिएनन्। जङ्गबहादुर बेलायतमा खुबै मस्ती गरे। उनले त्यहाँ नर्तकीहरूसँग प्रसन्न भएर निकै रकम खर्च गरेको वर्णन पाइन्छ। सुन्दरी लौरा वेलसँगको प्रेम सम्बन्ध इतिहासमा सुरक्षित छ। लौराको नाम बेलायतका शक्तिशाली व्यक्तिहरूसँग जोडिएको थियो, जसमध्ये तत्कालीन बेलायत प्रधानमन्त्री ग्लाडस्टोन पनि छन्। जङ्गबहादुरले लौराको लागि 2.5 लाख पाउन्ड खर्च गरे। हिरा जोहरात सहित महँगो उपहार दिए। उनीसँग नजिकिएर बसाई लम्ब्याउन खोजे। बेलायतपछि फ्रान्स पुगेका जङ्गबहादुरले त्यहाँ समेत शक्ति सम्बन्धी ज्ञान लिएका थिए। युरोपका 2 शक्तिशाली राष्ट्रहरूको भ्रमण र निरीक्षण गरेपछि जङ्गबहादुरले ब्रिटिससँग मेलमिलाप र सहकार्य गरेर अगाडि बढ्ने नीति साकार गरेका थिए। विक्रम सम्वत 1907 माघ 18 मा जङ्गबहादुर नेपाल फर्के। जङ्गबहादुर बेलायतको कानुनको शासन र बेलायतको प्रजातान्त्रिक प्रणालीबाट प्रभावित थिए। नेपालमा त्यति बेलासम्म कुनै पनि लिखित नियमहरू थिएन। समान प्रकारको अपराधिक कार्यक्रमहरूमा विभिन्न प्रकारका सजाय दिइन्थ्यो। जङ्गबहादुरले बेलायतको यात्राबाट फर्केपछि युरोपको कानुनी अभ्यासको प्रेरणाले नेपालको पहिलो लिखित मुलुकी ऐन 1910 बनाएका थिए। यो नितान्त मौलिक कानुन र हिन्दू दर्शनमा आधारित रहेको छ। यो कानुनको मुख्य उद्देश्य जातिको आधारमा अपराधीहरूलाई सजायको व्यवस्था गर्नु रहेको थियो। जङ्गबहादुर बेलायतबाट फर्केपछि आफ्नो हत्या गर्न खोजेको आरोपमा आफ्नै साइला भाइ बद्री नरसिंह र राजा सुरेन्द्रका माइला भाइ उपेन्द्र विक्रम शाह लगायतलाई अपराधी ठहर्याई दण्ड दिइएको थियो। तिनीहरूलाई सजाय दिन जन्मभर भारतको अलाहाबाद जेलमा राख्नको निम्ति जङ्गबहादुरले ब्रिटिस भारत सरकारसँग माग गरे, तर 5 वर्ष मात्र अलाहाबादमा कैद राख्न ब्रिटिस भारत सरकार राजी भयो। बद्री नरसिंह सुरुदेखि नै जङ्गबहादुरको ब्रिटिस समर्थक नीतिको कट्टर विरोधी थिए। युरोपबाट फर्के लगत्तै जङ्गबहादुरले देशमाथि आफ्नो पकड बढाउनको लागि कदम चालियो। जङ्गबहादुरले राजालाई उनको आफ्नै दरबारमा कैदी बनाए। प्रधानमन्त्रीका आसेपासेहरूले घेरेर प्रतिबन्धित गरे। राजाको नजिकको परिवार बाहिरका कसैले पनि प्रधानमन्त्रीको अनुमति बिना राजालाई भेट्न पाइएनन्। राजा को नाम में भैया सब प्राविधिक संचार नियंत्रण गरिएको थियो र राजालाई चुनिएका साहित्यहरू मात्र पढ्न अनुमति दिइयो। तत्कालीन राजा सुरेन्द्रबाट विक्रम संवत 1913 सावन 22 गतेका दिन जङ्गबहादुरलाई कास्की र लमजुङको महाराज घोषित गरिएको थियो। उक्त घोषणाको आधारमा जङ्गबहादुर र उनको परिवारमा त्यहाँको महाराजको उपाधि 2 जिल्लाहरू लगायत देशको पश्चिममा रहेको कालीर र पूर्वमा मेचीसम्मको राज्य सञ्चालनको सम्पूर्ण अधिकार प्रयोग गर्न सम्पत्तिको भोगचलन हस्तान्तरण हुने भनिएको थियो। यसबाहेक उनलाई जीवन र मृत्युको अधिकार, सरकारका सबै तहका कर्मचारीहरूलाई नियुक्ति र बर्खास्त गर्न सक्ने अधिकार, कुनै पनि विदेशी राष्ट्रसँग सम्झिपत्रमा हस्ताक्षर गर्ने अधिकार, युद्धको घोषणा र शान्ति सम्झौता गर्न सक्ने अधिकार, दोषीमाथि दण्ड सजाय तोक्न सक्ने अधिकार, नयाँ कानुनको निर्माण र पुरानो कानुन खारेज गर्न सक्ने अधिकार दिइएको थियो। उल्लेख गरिएका सम्पूर्ण अधिकार जङ्गबहादुरको मृत्यु पश्चात उनका भाइ र उनका छोराहरूमा हस्तान्तरण हुँदै जाने पनि घोषणापत्रमा लेखिएको थियो। भारतमा अङ्ग्रेज शासनप्रति असन्तोषको भावना विक्रम सम्वत 1906 ताका प्रारम्भ भएको थियो। यसैबीच सिपाही विद्रोहका नामले स्वतन्त्रता संग्राम सुरु भयो। यो विद्रोह दमन गर्न ईस्ट इंडिया कंपनी सरकार को अनुरोध में नेपालले विक्रम संवत 1914 असाध 20 में 6 रेजिमेंट गोर्खाली फौज अंग्रेज को सहायतार्थ भारततर्फ पठाइयो। जङ्गबहादुर आफै 3 पल्टन सेना लिएर विक्रम संवत 1914 मंसिर 27 में लखनऊतर्फ प्रस्थान गरे। तिनले गोरखपुरदेखि लखनऊसम्मका विभिन्न स्थान नियन्त्रणमा लिई अंग्रेज प्रभुत्व कायम गरे। जङ्गबहादुरको गुणको बदला नेपालले के गरेर चुकाउने भन्ने कुरो भारतका ब्रिटिस शासकहरूमा धेरै सरसल्लाह भयो। अन्त्यमा सुगोली सन्धिद्वारा हरण गरिएको राप्तीदेखि काली नदीसम्मको मैदानी भाग नेपाललाई फिर्ता गर्ने निधो भयो। सुगोली सन्धिमा नेपालले गुमाएको यो भूभाग 44 वर्षपछि नेपालले फिर्ता पायो। जङ्गबहादुरका विवाहित र अविवाहित गरी 40 भन्दा बढी रानी रहेको बयान पाइन्छ। तिनबाट धेरै छोरा र छोरी भएका थिए। भीम प्रताप जंगराणा, जगत जंगराणा, जीत जंगराणा, पद्म जंगराणा, बबर जंगराणा, रणवीर जंगराणा जङ्गबहादुरका छोराहरू थिए। त्यस्तै जेठी छोरी बदन कुमारीको विवाह कर्णेल गजराज सिंह थापासँग भएको थियो। 3 छोरीहरूको विवाह युवराज त्रैलोक्य विक्रम शाहसँग भएको थियो। जङ्गबहादुर राणाका भाइहरू रणोदीप सिंह बहादुर राणा, बम बहादुर राणा, कृष्णबहादुर राणा, बद्री नरसिंह राणा, जगत शमशेर कुँवर र धीर शमशेर कुँवर हुन्। विक्रम सम्वत 1924 में जङ्गबहादुरले श्री 3 महाराज र प्रधानमंत्री को उत्तराधिकारी को रोलक्रम बनाए। उनले आफूपछि आफ्ना भाइहरूलाई राखे तर आफ्ना छोराहरूपछि भतिजाहरूलाई नराखी नातिलाई राखे। नातिपछिको रोलक्रम में भतिजाहरूलाई राखे। उनको यो अवैज्ञानिक रोलक्रम को नियमले राणा खलक में जङ खलक र शमशेर खलक बीच वैमनस्यता सुरु भयो। यसैको नतिजा स्वरूप विक्रम सम्वत 1942 साल को पर्व घट्यो, जसमा शमशेर खलक जङ्गबहादुरका भतिजाले जङ्गबहादुरका छोरा जगत जङ, नाति युद्ध प्रताप जङको हत्या गरे। बाँकी जङ खलकहरूलाई काठमाडौँबाट निर्वासित गरियो। विक्रम सम्वत 1932 मा लखन थापाले गोर्खामा राणा विशेष गरी जङ्गबहादुरको विरोधमा मानिसहरूलाई भेला गरे। लखन थापाले आफ्ना अनुयायीहरूलाई विद्रोहमा सहभागी हुन लोभ्याए र आफ्ना अनुयायीहरूलाई भने कि देवी मनकामना स्वयंले उनलाई जङ्गबहादुरलाई हटाउन आदेश दिएका थिए भनेर। लखन थापाको नेतृत्वमा जनस्तरबाट उठेको विद्रोह नै नेपालको पहिलो राजनीतिक आन्दोलन थियो। राणा सरकारले गोर्खामा सेना खटाएर जवाब दियो। सबै प्रदर्शनकारीहरू पक्राउ परे र लखन थापा लगायत अधिकांश मारिए। विरोधको परिणामस्वरूप लखन थापा विक्रम सम्वत 1933 फागुन 2 गते जङ्गबहादुरको आदेशमा क्रूरतापूर्वक झुन्ड्याएका थिए। लखन थापा मगर नेपालको पहिलो शहीद भए। जङ्गबहादुर राणाको मसिनो आवाज थियो र उनी धेरै छिटो बोल्थ्यो। उहाँको शारीरिक बनावट पनि हामी धेरैले सोचेभन्दा फरक थियो। उनका एक खुट्टा अर्कोभन्दा छोटो थियो। यो एक घटनाको कारण हो। जब उनले तत्कालीन राजालाई बहादुरी को प्रदर्शन गर्न एकपटक गहिरो इनारभित्र हाम्पालेका थिए। जङ्गबहादुरलाई मदिरासँग घृणा थियो तर उनको अफिममा नराम्रोसँग लट लागेको थियो। उनले अफिमलाई पुष्टकारी भन्थे। चाखलाग्दो कुरा के छ भने यो दुर्व्यसनले उनको दिमागमा ठूलो भारी असर गर्यो। जङ्गबहादुरले काठमाडौँको थापाथलीमा कालमोचन मन्दिर र घाट निर्माण गर्न लगाएका थिए। जङ्गबहादुरले आफ्नो जीवनको अन्तिम क्षणतिर यही मन्दिरमा आएर धार्मिक अनुष्ठान गरेको इतिहास छ। वर्ष विक्रम सम्वत 1933 थियो। जङ्गबहादुर राणा शिकार खेल्न जान चाहन्थे। जङ्गबहादुर राणा तराईतिर गए। जङ्गबहादुर राणाले उनीसँग 5 पत्नीहरू लगे। जङ्गबहादुर राणाले सेतो बाघ देखेको भ्रममा परे। उनको आँखा कमजोर हुँदै गयो। उनले विक्रम सम्वत 1933 फागुन 13 गते रगत बान्ता र झाडा भएर आधा रातमा जेलाई पनि सेतो देख्ने भई बागमतीको किनारमा पत्थरघट्टा रौतहट जिल्ला नेपालमा 59 वर्षको उमेरमा अन्तिम सास फेरे। उपस्थित 5 पत्नीहरू सतीका लागि तयार भए, तर ज्येष्ठ महारानीले 2 कनिष्ठ पत्नीहरूलाई सती जान मनाई गर्यो, किनकि उनीहरूको स्याहार गर्नुपर्ने साना बच्चाहरू थिए। जङ्गबहादुर राणाले सती रद्द गर्ने प्रयास गरे पनि उनका 3 विधवाले उनको अन्त्येष्टिमा आफूलाई जलाए। उनीसँग उनका 3 रानी हिरण्यगर्भ कुमारी, पुतली नानी र मिश्री महारानी सती गए। हिरण्य कुमारीले टोपी, पुतली नानीले लबेदा र मिश्री महारानीले जुत्तासँग बेग्ला बेग्लै चितामा जलेर जङ्गबहादुरका नाममा सती गए। दागबत्ती दिने काम पद्मजङ राणाले गरेका थिए। जङ्गबहादुर राणाको मृत्युको बारेमा इतिहासकारहरूमा भिन्न भिन्न मत पाइन्छन्। कसैले जङ्गबहादुर राणाको मृत्यु बाघको आक्रमणले गर्दा भयो भन्छन् भने कोही जङ्गबहादुर राणाको मृत्यु रगत बान्ता गरेर भएको भन्छन्। पुरातन तामाङ लोककथा अनुसार सोनाम मोक्ताङ तामाङ र ग्याल्मो शान्ति वाइवा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाको आचरणको शिकार हुन्छन्। ग्याल्मो जङ्गलमा चारा ल्याउन जाँदा जङ्गबहादुर राणाले अपहरण गरे र शारीरिक दुर्व्यवहार गरेपछि उनीहरूको जीवन तहस नहस हुन्छ। त्यति बेला जार काट्नेको कानुन अनुसार अर्को व्यक्तिको पत्नीलाई जबरजस्ती गरेमा उसलाई मृत्युदण्ड दिइन्छ। ती युवतीका पति जङ्गबहादुर कहाँ आउँछन्, त्यसपछि जङ्गबहादुरलाई काट्छन्। जङ्गबहादुरलाई एक क्रूर पतिले हत्या गरे भनेर पनि केही लोककथामा पाइन्छ। धन्यवाद।